Good afternoon. आजको हाम्रो यो बिगिनर ट्रेडरको सिरिजमा हामी भोल्युमको सिग्निफिकेन्स को बारेमा कुरा गर्नेछौँ, डे ट्रेडिङमा स्पेसली होइन. सो भोल्युमको सिग्निफिकेन्स के छ डे ट्रेडिङमा, अनि स्टक भोल्युमलाई एनालाइज गरेर कसरी आफ्नो एज बढाउन सकिन्छ भनेर डिस्कस गर्नेछु. सो सिम्पल टर्ममा बुझ्ने हो भने ट्रेडिङ भोल्युमले फाइनेन्सियल एसेट एउटा पिरियड अफ टाइममा कति ट्रेड भएको छ त्यो मेजर गर्छ. अनि भोल्युमको कन्सेप्ट स्टक भर्सेस अप्सन र फ्युचर्समा अलिक डिफ्रेन्ट हुन्छ. सो आज म जस्ट स्टकको पर्सपेक्टिभबाट कुरा गर्नेछु, किनकि यहाँ अप्सन्सको अलिक एडभान्स लेभलमा कुरा गर्नुपर्ने हुन्छ जुन म अरू सिरिजहरूमा कुरा गर्नेछु. सो स्टकमा सिम्पल टर्म्समा बुझ्ने भने भोल्युम इज मेजर इन द नम्बर अफ सेयर्स ट्रेडेड होइन, भन्नाले कति स्टक ट्रेड भएको छ एउटा पिरियड अफ टाइममा, त्यसको मेजरमेन्ट हो भोल्युम. अनि भोल्युम हेरेर हामीले धेरै कुराहरू एनालाइज गर्न सकिन्छ होइन, स्टक मार्केटमा के भइरहेछ, स्टक अप ट्रेन्डिङ डाउन ट्रेन्डिङ के भइरहेछ भन्ने कुराहरू पनि बुझ्न सकिन्छ. फर एक्जाम्पल भोल्युम हेरेर हामीले लिक्विडिटी डिटर्माइन गर्न सकिन्छ. अनि टेक्निकल इन्डिकेटर्सहरूमा धेरैजसो भोल्युम रिलेटेड टेक्निकल इन्डिकेटर्सहरू धेरै छ मार्केटमा होइन, त्यो हेरेर हामीले आफ्नो ट्रेडिङ स्ट्राटेजी कस्तो टाइपको ट्रेडिङ स्ट्राटेजीहरू युज गर्ने हो त्यो, त्यसमा हामीले आफ्नो डिसिजन लिनलाई हेल्प हुन्छ होइन. टेक्निकल इन्डिकेटर भोल्युम बेस्ड टेक्निकल इन्डिकेटर्समा बेस्ट भएर इन्टायरली कसैले पनि आई डोन्ट थिङ्क सो एनी प्रोफेसनल ट्रेडरहरूले सोले त्यसमा डिपेन्ड भएर ट्रेड गरिरहेको हुन्छ होइन, द्याट्स जस्ट नट गुड. त्यो चाहिँ अब एउटा आफ्नो डिसिजनलाई हेल्प हुनको लागि युज गर्ने कुरा होइन. अनि जस्तो अब कुनै इम्पोर्टेन्ट कुराहरूमा कुरा गर्ने हो भने भोल्युमले मार्केट स्ट्रेन्थ इन्डिकेट गर्न सक्छ. फर एक्जाम्पल राइजिङ मार्केटमा भोल्युम इन्क्रिज भइरहेको छ भने मार्केट हेल्दी एन्ड स्ट्रङ छ भनेर बुझ्न सकिन्छ. त्यस्तै भोल्युम इन्क्रिज भइरहेको छ तर प्राइस फल भइरहेको छ भने ट्रेन्ड डाउन साइडतिर स्ट्रेन्थ लिइरहेको छ भनेर पनि बुझ्न सकिन्छ होइन. अनि त्यसमा अब भोल्युमको अरू इम्पोर्टेन्ट कुराहरूमा फर एक्जाम्पल भोल्युम एन्ड प्राइस रिभर्सल्सहरू भयो होइन, भोल्युम एन्ड ब्रेकआउट्स, त्यसपछि ट्रेन्ड कन्फर्मेसनहरूको लागि भोल्युम एकदम इम्पोर्टेन्ट छ. एज यु क्यान सी इन माई स्क्रिन होइन, यहाँ मैले एउटा सिम्पल भोल्युमको एउटा चार्टमा यहाँ इन्डिकेटर हालेको छु होइन. अब हामी यो चाहिँ अब बिस्तारै स्टडी गर्दै जाँदा बुझ्ने कुरा हो, तर टेक्निकल इन्डिकेटर्सहरू त्यो एउटा लर अफ टेक्निकल इन्डिकेटर्स भोल्युम बेस्ट होइन, त्यो स्टडी गरेर हामीले आफ्नो ट्रेडिङ डिसिजन्सलाई बेटर बनाउन सकिन्छ.